दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार, जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? That is where we come in. At Vida School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं? बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष तथा संस्थापक अध्यक्ष विमल गुरुङ अहिले घरि बिजनबारी क्षेत्रको परिभ्रमण गरिरहेका छन्। यसै क्रममा आज उनले पुल बिजनबारी गोख समष्टिका विभिन्न क्षेत्रहरूको परिभ्रमण गरेका छन्। बिहानै निस्केका गुरुङले फार्सी गाउँ हुँदै समष्टि पसेका थिए भने नयाँ नोर ग्राम अधीनस्थ तुम्बायोग खेल मैदानमा आयोजना गरिएको सभामा आफ्ना कार्यकर्ताहरूसँग भेटघाट सुरु गरेका थिए। उनले त्यही आयोजना गरिएको सभालाई सम्बोधन समेत गरेका थिए। त्यसपछि उनी आनन्देन हुँदै नयाँ बस्ती पुगेपछि स्थानीय समर्थकहरूसँग आयोजित सभालाई सम्बोधन गरेपछि उनी गोरुकच्चा हुँदै पुल बजार प्रवेश गरेका थिए, जहाँ एउटा सभालाई सम्बोधन गरेपछि उनी बिजनबारी नेपाली धर्मशालामा आयोजित सभालाई साँझपख सम्बोधन गरेका छन्। भ्रमणमा अध्यक्ष गुरुङसँगै महासचिव रोशन गिरी, युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ लगायत समष्टि संयोजक विनय सुब्बा साथै स्थानीय पार्टी समर्थकहरूको विशेष रूपमा उपस्थिति रहेको जानकारी प्रचार प्रसार सचिव अरुण दुरालले दिएका छन्। 16 र 17 मा वा 15 मा आरडीएफमा स्याङ्सन गरेका पैसाहरू हुन्। तर माथि कैजलेदेखिको बाटो सुरु भएको स्यालरोटी जस्तो घुमाएर यो गाउँलाई चाहिँ अलिकति वञ्चित गरेको जस्तो अनुभव लाग्यो मलाई। तर यो केही दिनसम्म यस्तो हुन्छ, केही समयसम्म यस्तो हुन्छ, तर यो जग्गाको बाटोघाटोको अलरेडी आरडीएफमा पीएमजेमा स्याङ्सन भएको। आज इलेक्सनको बेलामा तपाईलाई विभिन्न प्रकारको कुराहरू लगाएर लोभाउने कुराहरू गरेर बाटो छड्काउने काम गरेर तपाईलाई भोट बटुल्न बाबुआमा सुर्ता गर्न पर्दैन। अवश्य तपाईको यो ओराली उकालीमा भएका बाटोघाटो जुन अवस्था यति भयानक छ, म आज एक दिन हिँड्दाखेरि यो बाटोको अवस्था र यो बाटोमा एक दिन हिँड्दाखेरि मेरो जिउ त्यहाँदेखि यहाँ आउँदाखेरि कति दुख्यो। अब यहाँ 365 दिन हिँड्ने मेरो बाबुआमाहरू, दाजुभाइ दिदीबहिनीहरू, स्टुडेन्ट नानीहरूको जिउ कति दुख्छ होला। यो लिडरहरूले आज बुझ्न सकेका छैनन्। खाली पोलिटिक्स गर्छन्, खाली भोट माग्छन्, खाली उहाँले एउटा आफ्नो शासनको कुर्सी सम्हाल्ने मात्र काम गर्छन्। तर म चाहन्छु बाबुआमा, म कुर्सी सम्हाल्ने भए, म चेयरको लोभ गर्ने भए म आज 3.5 वर्ष विस्थापित हुने थिइनँ। म जाति र अस्मिताको निम्ति, मेरो छोराछोरीको निम्ति, भोलिको भविष्यको निम्ति मैले 3.5 वर्ष आज जंगल जंगल भट्केर, आज चेयर छोडेर, आज जिटेको चिफ एक्जिक्युटिभ छोडेर मैले आज जातिको निम्ति आज माया गरेर हिँडेका व्यक्ति हुँ। मलाई यहाँका व्यक्तिहरूले, मलाई यहाँका लिडरहरूले, मलाई जाति बेच्ने व्यक्तिहरूले, आज जाति बेचेर भात खाने व्यक्तिहरूले आज डल्ले भाँडामा दाँजो गर्छन्। टीएमसी प्रमुख ममता ब्यानर्जीले आज नन्दीग्राम विधानसभा सिटबाट नामाङ्कन दर्ता गरिरहेको अवसर पारेर जितको निम्ति पूजा अर्चना गर्न आज राज्यसभा सांसद शान्ता छेत्री कालेबुङ आएकी छन्। कालेबुङमा पत्रकारहरूसँग कुराकानी गर्दै तिनले बंगालमा पुनः टीएमसीको सरकार बनिने तथा ममता ब्यानर्जी तेस्रो पटक मुख्यमन्त्री हुने दाबी गरेकी छन्। र आज हाम्री राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी, जो हाम्रा ऑल इंडिया तृणमूल कांग्रेस का चेयरपर्सन, हमारी नेत्री,
ममता ब्यानर्जीको आज नोमिनेसन फाइल आज 2 बजी उहाँले गर्नुहुनेछ र त्यसैको परिप्रेक्ष्यमा चाहिँ आज म कालिम्पोङ आउँदा प्रथम म मन्दिरको दर्शन गरेँ। मन्दिरमा गएर देवीको मन्दिर, भगवान दुर्गा, भगवान माता सन्तोषी, माँ काली सबै देवीहरूलाई पुकार्दै प्रार्थना गर्दै शिवजीको, गणेश भगवान सम्पूर्ण भगवानलाई सँग चाहिँ प्रार्थना गरेर हाम्रो दिदीको भारी मात्रामा विजय होस् भन्ने भगवानसँग प्रार्थना गरे। साथै हाम्रो तेस्रो पल्ट हामी बङ्गालमा दिदीलाई नै हामी मुख्यमन्त्री भएको देख्न पाउँछौँ र पाउने नै छौँ, पाउँछौँ। किनभने बङ्गालमा दिदीको विकल्प अरू कोही पनि छैन र दिदीले जुन प्रकारले एउटा 10 वर्षमा यति काम गर्नुभएको छ त्यो कामको रिपोर्ट नै जनता सामु छ र जनताले दिदीलाई नै रुचाउनेछन्, दिदीको नै जय हुनेछ र यसै कारणले चाहिँ मैले प्रथम कालिम्पोङमा आज आउनभन्दा अघि म मन्दिरको दर्शन गरेर यहाँ म फेरि मेरो कतिवटा पार्टीको कामहरू भएकोले गर्दा, मिटिङ भएकोले गर्दा आएको र विशेष गरेर म यही नै भन्छु, हामीले अब खेला त सुरु भइहालेको छ। খেলা হবে, দেখা হবে, আর আমরা জিতবো। আমরা বাঙালি দিদিকে চাই না মগজ ধোলাই চাই না। বাঙাল হীরক রাজার দেশ না, এইটা ভালো করে মনে রাখতে হবে। यो कुरा चाहिँ राख्नुपर्छ। बङ्गाल हिरक राजाको देश होइन, मगज धुलाइले चल्दैन। बङ्गालमा फेरि पनि हाम्रो टिएमसी सरकार नै आउँछ, हाम्री नेत्री ममता ब्यानर्जी नै मुख्यमन्त्री हुन्छ। खेला হবে, 2 तारिखে खेला হবে, দেখা হবে। दक्षिण सिक्किम अन्तर्गत बर्फुङ जारुङ जिपियुको लोवर जारुङ वार्डका वार्ड पञ्चायत केबी राईको पहलमा मङ्गलबार सिक्किम गरिब आवास योजनाका घरहरू निर्माण विषय अन्तिम निरीक्षण गरियो। यस अवसरमा राभाङका खण्ड विकास अधिकारी एलबी राई, एडी सोचेन भोटिया, जेई भिगुसन राई आदिको विशेष उपस्थिति रहेको थियो। स्थानीय वार्ड पञ्चायत केबी राईले बर्खायाम सुरु हुन अघि नै घर निर्माण कार्यलाई अन्तिम रूप दिनका निम्ति सम्बन्धित विभागका अभियन्तागण र ठेकादारहरूलाई अनुरोध गरेका छन्। उनको अनुरोधलाई अभियन्तागण र ठेकादारहरूले पनि स्वीकार्दै चाँडै घर निर्माण सुरु गर्ने वचन दिएका छन्। स्मरण गराइन्छ, वर्तमान सिक्किम सरकारले गरिबलाई 17,51,000 को घर निर्माण गरिदिने योजना बनाएको छ। त्यसरी नै लोवर जारोङमा यस योजना अन्तर्गत 3वटा घर निर्माण हुन गइरहेको छ भनी लाभार्थीहरूले मुख्यमन्त्री पीएस गोलेलाई धन्यवाद दिएका छन्। यस विषयमा खण्ड विकास अधिकारी एलबी राईले थप जानकारी गराएका छन्। र आज हामी यहाँ लोवर जारुङमा आइपुगेका छौँ। विशेष गरेर यो एसजिएवाई यानि कि गरिब आवास योजना सिक्किम सरकारद्वारा लन्च गरिएको प्रोग्राम, यो सिक्किमको गरिब तबकाका मानिसहरूलाई माथि उठाउने एउटा योजना हो। र आज हामी यहाँ पवन कुमार राईको जुन चाहिँ एसजिएवाईको घर उहाँले पाउनु भएको छ, त्यसको साइट सेलेक्सनको लागि हामी यहाँ उपस्थित भएका छौँ। र साथमा हाम्रो यहाँनिर बिएसीबाट हाम्रो एसिस्टेन्ट डाइरेक्टर मेरो साथमा, अनि यहाँका वार्ड पञ्चायत श्री केबी राईजी पनि हुनुहुन्छ। साथै एमटिएल कम्पनीबाट हाम्रो जेई साहब हुनुहुन्छ र हाम्रै बिएसीबाट 2 जना जेई साहबहरू पनि हुनुहुन्छ। र आज यो हामीले साइट सेलेक्सन गरेका छौँ र जम्मा अहिले भर्खरै हामीले 3टा साइट सेलेक्सन गरिसकेका छौँ। र अब भविष्यमा गरिब तबकाका मानिसहरूले पनि गरिबीको रेखा मुनिदेखि माथि उठ्ने एउटा यो योजना हो। र हामीबाट उहाँ जुन चाहिँ बेनिफिसियरिजहरू हुनुहुन्छ उहाँहरूलाई शुभकामना। 42 नम्बर समष्टि स्योकवीर खानीबाट गोर्खा जनमुक्ति मोर्चा विमल समूहका समर्थक कमल बराल आज आफ्नो दल त्याग्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएका छन्। उनले आज गोर्खा जनमुक्ति मोर्चा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा,
गोजोमोमो केन्द्रीय समिति सहसचिव सञ्चवीर सुब्बा लगायत अन्यको बाहुलीबाट झण्डा ग्रहण गरे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो खाने दबाई। अँ सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, तलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें
7908554308। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। स्थानीय मानिसहरूलाई इलेक्ट्रोनिक भोटिङ मसिन, इभीएम तथा भोटिङ सम्बन्धित मसिनहरू बारेमा जागरुक बनाउने उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालयको मुख्य आयोजनामा बिजनबारी बजारमा एउटा मतदान सम्बन्धित जागरुकता कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा स्थानीय मानिसहरूलाई मसिनको प्रयोग बारेमा विस्तृत रूपमा जानकारी गराइएको थियो भने गीत सङ्गीतको माध्यमबाट मानिसहरूलाई जागरुक गराइएको थियो। यो 2021 को विधानसभा इलेक्सन सम्बन्धमा आज दार्जिलिङ पुलबजार खण्ड विकासको तत्वावधानमा कार्यालयको तत्वावधानमा यहाँ बिजनबारी बजारमा चाहिँ आज 10 तारिक मार्च 2021 को दिन विधानसभा पश्चिम बङ्गाल विधानसभा चुनाव 2021 को अभियानलाई सफल पार्नलाई दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालयबाट हामी यहाँ मिना रेस्टुरेन्टको अगाडि अथवा 3 दिन भनेको अगाडि बिजनबारी बजारमा यो इभिएम र भिभिप्याटको प्रदर्शन गर्न लागिरहेका छौँ र कतिजना जनसाधारणले यो भिभिप्याट भन्ने चिनेको छैन होला अनि यो इभिएमको विषयमा पनि थाहा छैन होला र उहाँहरू 17 तारिकको दिन आफ्नो बुथमा जाँदाखेरि अबर नपरोस् अथवा असमञ्जसमा नपरोस्, असुविधामा नपरोस् भन्ने हेतुले आज हामी यो प्रदर्शन गरिरहेका छौँ र जनसाधारणलाई हामी आह्वान गर्छौँ यहाँ आएर ब्यालट गर्न सक्षम बनोस्, सिकेर जाओस् र 17 तारिकको दिन आफ्नो बुथमा गएर राम्रो प्रकारले भोट अथवा मतदान गर्न उहाँहरूले सकोस्। मसिन 3टा छ र विशेष इभिएमको पार्ट चाहिँ तपाईँको यो लामो जुन चाहिँ ब्यालेट छ 16वटा, यो चाहिँ हो ब्यालेटिङ युनिट, बियु भन्छ छोटकरी ब्यालेटिङ युनिट। र यहाँ अर्को छ यो कन्ट्रोल युनिट छ, यसलाई भन्छ कन्ट्रोल युनिट, छोटकरीमा हामीले सियु पनि भन्छ। र विशेष गरेर यो 3टाको एउटा ब्रेन चाहिँ हो यो सियु। सम्पूर्ण कुराहरू यहीँबाट चाल पाइन्छ। यो बिग्रेको पनि, ब्याट्री लो भएको पनि, केही गडबडी छ भने यो सियुबाट हामी चाल पाउँछौँ। र थर्ड पोलिङ अफिसरले जब फर्स्ट पोलिङ अफिसरको जान्छ आइडेन्टिफिकेसन हुन्छ, सेकेन्ड पोलिङ अफिसरले स्लिप र इनडेलिबल इन लगाएपछि थर्ड पोलिङ अफिसरकोमा चाहिँ त्यो स्लिप लगेर उहाँले थर्ड पोलिङलाई दिनु पर्यो मतदाताले। र थर्ड पोलिङले जब ब्यालेट दिन्छ, ब्यालेट दिएपछि चाहिँ मतदाता चाहिँ भोटिङ कम्पार्टमेन्टमा गएर यो भोट आफ्नो मत अधिकार प्रयोग गर्न सक्छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अधीनस्थ चुनाव समितिको पहलमा तथा गोर्खा जनमुक्ति मोर्चा 42 नम्बर समष्टिको आयोजनामा आज 42 नम्बर समष्टि अन्तर्गत पाला खोलाटार सार्वजनिक भवनमा चुनाव समिति गठन तथा चुनावी सभा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा याङमाकुम शाखाध्यक्ष मारसिंह लेप्चाको अध्यक्षतामा सम्पन्न भएको चुनावी सभामा गोजममु केन्द्रीय कोर कमिटी सदस्य तथा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा, केन्द्रीय समिति सहसचिव सञ्चवीर सुब्बा, गोजममु कालेबुङ जिल्ला समिति अध्यक्ष सिबी गुरुङ, सांगठनिक सचिव विनय घिसिङ, गोजानामो कालेबुङ जिल्ला समिति कार्यकारी सचिव निमालमु भोटिया, कोषाध्यक्ष जुनम छेत्री, युवा मोर्चा 35 नम्बर समष्टि अध्यक्ष दानियल काबो, गोजयुमो जिल्ला समिति महासचिव अमिर बस्नेत, गोजमुमो 42 नम्बर समष्टि जोन 1 का संयोजक भरत घिमिरे लगायत अन्य उपस्थित रहेका थिए। सभामा बोल्दै गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतले यसपालिको भोट क्षेत्रीय दललाई दरिलो बनाउन तथा क्षेत्रीय समस्याको समाधानको निम्ति क्षेत्रीय उम्मेदवारलाई नै जिताउनु पर्ने कुरामा जोड दिएका छन्। हेर्नुहोस्, हामीले बारम्बार पार्टीले यो हामीले राख्दैछौँ कि कुन दोकानमा कुन चिज पाउँछ त्योसँग मतलब छ। आज राज्य सरकारसँगबाट हामीले जे चिज पाउनु छ त्यो हाम्रो मेनिफेस्टोमा छ। जनताको यहाँको समस्याहरू जुन समाधान चाहिँ आज 3 जना विधायकले जितेर गइसकेपछि राज्य सरकारसँग त्यो समस्या जुन 4वटा मुद्दा हामीले उठाएका छौँ त्यो केन्द्रको विषय भएकोले गर्दाखेरि 1949 सालको भारत भुटान मैत्री सन्धि, 1950 सालको भारत नेपाल सन्धि, हामीले यो नर्थ इस्ट काउन्सिलमा हाल्नु बनाएका भागहरू र
अल इन्डिया गोर्खा एसएमजी यो चाहिँ केन्द्र स्तरको भएकोले गर्दा केन्द्र सरकारको अधीनस्थ भएको छ त्यो मुद्दा त्यता लान्छौँ। तर जुन चाहिँ यहाँको समस्या छ जसलाई चाहिँ राज्य सरकारले नै हल गर्नुपर्छ यहाँको जनताको समस्या त्यो चाहिँ हामीले यहाँनिर राखेका छौँ। र 2019मा एउटा कुरो थियो कि 9वटा पार्टी सानो होस् ठुलो होस् 9वटा पार्टी सबै एक बिजेपीको एलायन्स भएर हाम्रो विरोधमा लडेको थियो। तर आज ती एलायन्स पार्टीहरू सबै छताछुल्ल भएको छ। त्यसले गर्दाखेरि आज मैले भनिहालेँ हाम्रो जुन एडभान्टेज थियो हामी हारे तापनि हामीले जुन काम गऱ्यौँ 1.5 वर्षमा त्यो पनि जनताले देखिरहेको छ। आज कोभिड-19मा अनिल थापा र जिटिए जुन प्रकारले र पार्टीले जुन प्रकारले काम गर्यो त्यो पनि देखिरहेको छ। आज अरू पार्टीको मुद्दा छैन तर हाम्रो मुद्दा एउटा राष्ट्रिय स्तरमा हामी त्यो बनाइरहेको छ। सम्पूर्ण हेर्दाखेरि जुन कुरो एउटा पार्टीले बोक्नुपर्ने चिजहरू थियो पार्टीले सम्पूर्ण हाम्रो पार्टीले चाहिँ अहिले धेरै कुराहरू बोकेकोले गर्दाखेरि जनता पनि हामीसँग आश्वस्त छ अनि विश्वस्त पनि हामीसँग भएकोले गर्दाखेरि जनताको आशा र विश्वासलाई हामी कदापि तोड्न चाहँदैनौँ। उहाँहरूलाई सम्मान दिन्छौँ अनि हामीले जितेर गएको खण्डमा जुन समस्याहरू राज्य सरकारबाट हामीले समाधान गर्नुपर्छ ती कुरोहरू मेनिफेस्टोमा उल्लेखित छ। त्यो उल्लेखित गरेको विषयवस्तुलाई समस्याहरूलाई चाहिँ हामी 5 वर्षभित्रमा समाधान। पोखरीबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजुङ चियाबारी निम्न प्रान्त बहादुर गाउँ नवयोजना समाजको तत्त्वावधानमा स्थानीय सार्वजनिक भवनमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो। सिलगढी आलम सेवा समितिको विशेष सहयोगमा सम्पन्न यस शिविरमा आँखा रोग विशेषज्ञ डाक्टर शरफ केन अनि डाक्टर केएन दासले स्थानीय तथा संलग्न क्षेत्रका आँखा जाँच गर्दै उचित परामर्श दिए। यस शिविरबाट 40 जना आँखा रोगी लाभान्वित बनेको बताइएको छ। आयोजक समितिका उर्गेन पाखरिनले उक्त शिविर विषयमा थप जानकारी गराएका छन्। नवयोजना समाजद्वारा हामीले एउटा सानो आँखा शिविर यहाँ समाज भवनमा राखेका थियौँ र कतिवटा कारणवशले अब कतिजना मान्छेलाई हामीले यो खबरहरू पनि पुर्याउन सकिनौँ। अपरझटली एउटा यो कार्यक्रम भएको कारणले गर्दाखेरि तरै पनि अहिले मोटामोटी हामीसँग यहाँनिर आँखा पीडितहरू प्राय 30-40 जना जस्तोले हाम्रो आँखा शिविरहरूमा आएर आफ्नो जाँच गर्न सक्नु भएको छ। र यो चाहिँ कहाँबाट गरियो भन्दाखेरि हामीले सिलगढी यो आलम सेवा समितिद्वारा एनजिओको मार्फत हामीले यो कार्यक्रम गरेको र डाक्टरहरू हुनुहुन्छ डाक्टर शरफ केन अनि डाक्टर केएन दास उहाँहरू आँखाका विशेष स्पेसिलिस्ट डाक्टर हुनुहुन्छ र उहाँहरूद्वारा हामीले यहाँ आज हामीले आँखा शिविर राखेका थियौँ यो बहादुर गाउँ समाज भवनमा। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।